नमस्कार। हामी सबैको लागि दुईटा मध्ये एउटा रोज्नु पर्ने अवस्था आएको छ। त्यो दुईटा मध्ये एउटा अर्थात् त्यो दुईटा कुरा के हुन् भने एउटा चाहिँ नि प्रारब्धको बाटो, एउटा पुरुषार्थको बाटो। प्रारब्धको बाटोमै हिँडिराख्ने कि पुरुषार्थको बाटोमै हिँडिराख्ने, त्यो हामी सबैले, संसारका हामी सबैले त्यो निर्णय गर्ने बेला यति बेला हो। अब यो प्रारब्ध भनेको के हो, पुरुषार्थ भनेको के हो भन्ने सन्दर्भमा, प्रारब्ध भनेको जस्तो परम्परादेखि चल्दै आइराखेको छ त्यही अनुसारै आफू चलिराख्ने, यसमा दायाँ बायाँ होइन। जस्तो जस्तो छ, अब आफ्नो बाबु बाजे पुर्खाहरूले जे गर्दै आउनुभयो त्यही अनुसार चाहिँ नि चलिरहन् र आफ्नो शरीर सम्बन्धमा पनि आफ्नो भाग्यमा लेखामा जे छ त्यही अनुसार भोग्दै जाने। अब नियममा त के छ भने अब जन्मेदेखि नै त्यो मृत्यु विद्या आदि धन आदि त्यो प्रारब्धबाटै ल्याइया हुन्छ। त्यसैले अब कति बाँच्ने भन्ने सन्दर्भमा कति आयु लिएर आइएको छ त्यही मात्रै हो। कति ठुलो हुने, कति धन सम्पत्तिमान हुने भन्ने सन्दर्भमा आफूले पहिला पूर्वजन्मीमा के गर्दै आइएको छ र अहिले के पाइन्छ त्यही अनुसार अगाडि बढ्ने। अब पढाइ आदिमा पनि आफूले प्रारब्धमा के लिएर आइएको छ त्यही अनुसार हुने हो, त्यही अनुसार अगाडि बढ्ने। यी चाहिँ प्रारब्धका कुराहरू हुन्। आफ्नो कुलमा आफ्नो तिन पुस्ते, पाँच पुस्ते, सात पुस्ते के चल्दै आइराखेको छ, अब त्यही अनुसार यो जीवनमा जे जस्तो छ, अब किसानी पेसा छ कि आफ्नो, अब व्यापार छ कि नोकरी छ कि अथवा राजनीतिपट्टि छ कि अथवा केपट्टि छ, आफ्नो लगाव झुकाव जो गर्दै आइएको छ, जो पिता पुर्खाले गर्दै आएका छन् त्यही अनुसार गर्ने र आफ्नो आयु हुँदासम्म अब जे जस्तो छ आफ्नो हरकतले भ्याएसम्म गर्ने, भोग्ने अनि मर्ने सिद्धि हो। अब यस्तो यो प्रक्रिया हो, यो प्रारब्धको प्रक्रिया। अब यही अनुसारै आफू रहने अथवा पुरुषार्थबाट रहने। अब पुरुषार्थ भनेको के हो भने जस्तो अब परमात्माको बाटोमा सधैँ सेवकको रूपले हिँडिरहनुलाई प्रारब्ध भनिन्छ भने परमात्माको निर्देशन अनुसार हिँड्दा हिँड्दा आखिरीमा परमात्मामै बदलिने उद्देश्य राखेर परमात्मा नै बदली छाड्ने यो जीवनभित्रै, यस्तो जो हो यस्तोलाई पुरुषार्थ भन्छ। पुरुषार्थ भनेको एकदमै पुरुषार्थ गर्ने, आफूले के कति गर्न सकिन्छ। संसारका महाविद्वानहरूले, महामानवहरूले, श्रेष्ठ महापुरुषहरूले के गर्नुभयो, के भन्नुभयो, यी आदिलाई ख्यालमा राखेर र आफ्नो जन्म मृत्युको जो जीवन छ यसलाई पनि मध्यनजर राखेर आफूले चाहिँ नि कति हदसम्म आफूले आफूलाई माथि उकार्न सकिन्छ, उकास्न सकिन्छ, आफूले आफूलाई कतिसम्म परिवर्तन गर्न सम्भव हुन्छ भन्ने कुरा ती महापुरुषहरूको जीवनीहरूबाट देखेर जानेर आफूलाई पनि त्यही रूपमा परिणत गर्नलाई हिम्मत गर्ने, त्यसलाई भन्छ पुरुषार्थ। अब यो दुईवटामा एउटा हामीले चाहिँ नि गर्नै पर्ने हुन्छ र मानिसको प्रकृति के छ भन्दाखेरि, जस्तो बच्चाहरूलाई लिउँ भने बच्चाहरूले सबैभन्दा ठुलो कुरा जान्न खोज्छन् उनीहरू। उनीहरू संसारमा सबैभन्दा ठुलो हुन चाहन्छन् उनीहरू। म संसारमा कोही भन्दा पनि कमी छैन भन्ने उनीहरूको त्यो स्वभावले हामीलाई देखाइराखेको छ, हामीले जानिराखेको कुरा हो। र हाम्रो बचपनको टाइममा हामी पढ्ने समयमा पनि हामीहरूको पनि त्यही प्रवृत्ति थियो।
अर्थात् सबैभन्दा ठुलो काम गर्छु, भविष्यमा सबैभन्दा ठुलो मान्छे हुन्छु, सबैभन्दा राम्रो काम गर्छु भन्ने, यस्तो पनि हाम्रो, भले हामी अहिले वयस्क होला, प्रौढ होला, ज्येष्ठ नागरिक होला अथवा युवा होला, जो पनि होला, तर बचपनमा हामी सबैको अनुभव यस प्रकारको निश्चित रूपमा थियो थियो। तर त्यो हुँदाहुँदै पनि हाम्रो सङ्गत कहाँसम्म थियो, हाम्रो परिवेश, हाम्रो वातावरण, हाम्रो बुवा आमाहरूको निर्देशन, स्थिति, उहाँहरूको आफ्ना साथीहरूको सङ्गत के कस्तो थियो, अब ती आदिबाट नै आफ्ना जीवनहरू अगाडि बढे। अब प्रसङ्ग के भने, प्रारब्ध र पुरुषार्थको। अब पुरुषार्थ आफ्नो हातमा छ, आफ्नो हातमा भएको हुनाले पुरुषार्थ चाहिँ आफूले गर्न संसारमा जो कोहीले जहिले पनि सकिने हुन्छ, किनभने आफ्नो मुठीभित्रको कुरा भएको हुनाले। प्रारब्ध चाहिँ आफ्नो हातमा छैन, त्यो दैवको हातमा छ, किनभने दैव ईश्वरले देवताले जे जस्तो दिनुहुन्छ त्यही भोग्ने हो, गर्ने हो, आफ्नो आयु उमेर हुँदासम्म, अनि त्यसपछि एक दिन मर्नै पर्छ, मर्ने हो, यही हो। अब यस्तो जो सोचाइ हो, यो प्रारब्धको सोचाइ हो, परम्परागत सोचाइ हो। अब यो दुईवटामा सबैले एउटा निर्णय गर्नै पर्छ। अब मैले व्यक्तिगत रूपबाट भन्दा, मैले पुरुषार्थलाई रोजेँ, प्रारब्धलाई सहायकमा राखेर पुरुषार्थलाई एक नम्बरमा राखेँ, अहिले होइन पहिलेबाटै। र यो अवसर पाएको बेलामा मैले ती अवसरहरू छोप्दै आएँ, त्यही परिणामले मैले विश्वको सर्वश्रेष्ठ ज्ञानी अष्टावक्रलाई भेट्टाएँ, संसारको ज्ञानमा श्रेष्ठ ग्रन्थ अष्टावक्र गीता भेटाएँ, र सच्चा गुरुको सच्चा शिष्यमा परिणत गर्ने राजर्षि जनकलाई भेट्टाएँ, त्यस्तै गरी भगवान् वशिष्ठका सबैभन्दा अव्वल इतिहासमै शिष्य दशरथ पुत्र रामचन्द्र, जस्तो गुरुले सिकाउनु हो त्यस्तै गर्नु हो, त्यस्तो उदाहरणको रूपमा पाएँ, र मैले पनि त्यसैले रोजेँ। र यो जो कार्यक्रम चलिराखेको छ, यो पुरुषार्थको कार्यक्रम हो, त्यसैले यो कार्यक्रममा कतिपयलाई अनौठो पनि लाग्ला, समय सान्दर्भिक पनि नलाग्ला, परम्परागत पनि नलाग्ला, सजिलो पनि नलाग्ला, नलाग्न पनि सक्छ, तर पुरुषार्थ मान्नेको लागि फेरि सबैभन्दा सजिलो पनि छ, योभन्दा सजिलो अर्को छैन पनि, हुनाले त्यो आफ्नो आफ्नो अनुसार होला, तर राम्रो बाटो पुरुषार्थको हो, किनभने यो मानिसको जीवनमा बुद्धि छ, हामीले संसारका श्रेष्ठ व्यक्तित्वहरूको सत्सँग पाउन सक्छौँ, सम्पर्कमा रहन सक्छौँ, र हामीले जे जति गर्न सकिन्छ त्यो गरिहाल्नुपर्छ, त्यो भोलि होइन आजै अहिले गर्नुपर्छ, निश्चय हो, निश्चय गरिहाल्नुपर्छ। अच्छा, यो प्रसङ्गमा हाम्रो प्रसङ्ग अगाडि केमा बढ्छ भने, प्रकाण्ड ज्ञानी अष्टावक्रको श्रेष्ठ ज्ञानशास्त्र अष्टावक्र गीता को 9 अध्याय अर्थात् 9 प्रकरणको अन्तिम श्लोक 8 को आधारमा हाम्रो अब अगाडि बढ्छ समयले भ्याएसम्म। त्यसमा के भनिएको छ भने, संस्कृतमा र त्यसको नेपाली सरल अर्थ के छ भने, वासना नै हो संसार। वासना भनेको अब सामान्य रूपमा अब सुगन्ध दुर्गन्धलाई पनि वासना भनिन्छ, भने यहाँ जो वासना भनिएको छ यो संस्कारलाई लिएर भनिएको छ, जस्तो संसारको संस्कार जुन छ, जन्म मर्ने सृष्टि पढेको जुन संस्कार छ, त्यसलाई यहाँ वासना रूपमा भनिएछ। र सामान्य रूपमा दुर्गन्ध र सुगन्ध भन्ने वासना छ, त्यसलाई पनि हामीले यसलाई मिलाउन सक्छौँ यो वासनाको यो सन्दर्भमा, जस्तो नराम्रो गन्धलाई नराम्रो वासना भनिन्छ, राम्रो सुगन्धलाई राम्रो वासना भनिन्छ, त्यसैले राम्रो नराम्रो भन्ने त सामान्य वासनाले पनि छुट्याउँछ,
जस्तो हामीलाई जुन गन्ध मन पर्दैन त्यसलाई नराम्रो वासना भन्छौँ। जुन गन्धलाई हामीलाई चाहिने, जुन वासनालाई, जुनलाई हामीले चाहिने राम्रो असल मन पर्ने यस्तो सुगन्धलाई हामीले राम्रो वासना भन्छौँ। यही अर्थमा यतातिर पनि हामी ढाल्न सक्छौँ, संस्कारमा पनि राम्रो संस्कारलाई राम्रो वासना, नराम्रो संस्कारलाई नराम्रो वासना। अब राम्रो वासनाको अर्थमा अहिले आएको छ कुरा, पुरुषार्थको कुरा, त्यो के हो भन्दाखेरि त्यो श्लोकमा के भनिएको छ भने वासना नै हो संसार। त्यसैले गुरुले शिष्यलाई भन्नुहुन्छ, किनकि शिष्य त मुक्त हुन चाहनुहुन्थ्यो, यो संसारको स्थिति देखेर विरक्त भएर सधैँ रहिरहने के उपाय छ भनेर उहाँको प्रार्थना थियो। किनभने शरीर त भोलि मर्छ नि, अनि कसको सहारामा रहने, के को आधारमा रहने, केलाई समातेर रहने? संसारको यो शरीरको स्थिति त सबैको लागि यही छ नि त, शरीरको ग्यारेन्टी त छैन। शरीरलाई हामी आफू आफ्नो भन्दै आएछौँ, त्यही शरीरको भोलिसम्म पक्का छैन, भले धेरै वर्ष पनि रहन सक्ला तर भोलिसम्म ग्यारेन्टी रहनै सक्छ भन्न पनि हामी सक्दैनौँ, यस्तो स्थिति त यस्तो छ नि। त्यसैले ठुलो कुरा चाहनुहुन्थ्यो शिष्यले, र त्यही कुरा सन्दर्भमा गुरुले बताउँदै जानुहुन्छ, भन्नुहुन्छ त्यो 8 श्लोकमा, वासना नै हो संसार, त्यसैले सबै किसिमको वासनालाई तिमी परित्याग गर, परित्याग गरेर परिपूर्ण अविनाशी अद्वितीय परम आनन्द रूप आत्मामा तिमी रहू, र अर्कोतर्फ जुन तिम्रो शरीर संस्कार प्रारब्ध आफ्नो जे जस्तो छ त्यो चाहिने आफ्नो ठाउँमा, त्यो आफ्नो भोगभाग हुँदासम्म त्यो आफ्नो ठाउँमा चलिरहन्छ, आफ्नो समय सिद्धिएपछि त्यो सिद्धिन्छ, त्यतापट्टि तिमीले ध्यान दिनु परेन, किनभने संस्कार छ, त्यो पुरानो संस्कारले हेर्ने पाल्ने गर्ने सबै त्यसले गर्छ, सञ्चालन सबै त्यसले गर्छ। तिमीले चाहिँ खालि के गर भने यो वासना नै हो सारा भन्ने कुरा बुझ र यसलाई परित्याग गर, किनकि वासना त सदाकालीन होइन, अमर आत्मा सदाकालीन हो, तिम्रो वास्तव स्वरूप पनि आत्मा अमर हो, परिपूर्ण हो, तिमी त नमर्ने सदाकालीन सुखरूप परिपूर्ण सनातन वस्तु हो। त्यसैले वासना नै हो संसार भन्ने कुरा राम्ररी बुझ, र वासना भन्नाले तिनटा आउँछ, किनकि यहाँ त यो आत्मा परमात्मा बदलिने प्रसङ्ग छ नि, यहाँ त त्यो मोटामोटी कुरा छैन, यो त मिहिन कुरा छ नि, गहिरो कुरा छ नि त। त्यसले गहिरो कुरामा के आउँछ भने वासना तिन प्रकारको, एउटा शरीरको वासना छ, शरीर सम्बन्धी आफ्नै या अरूको, शरीर सम्बन्धी सम्पूर्ण जो हो त्यो वासना, त्यो चाहिँ शरीर वासना, अर्को चाहिँ संसार वासना, यो लोक परलोक, पहिलाको संसार, आगामी संसार, वर्तमान संसार, यी संसार भन्ने जति पनि कुराहरू छ र त्यसभित्र जति पनि कुराहरू आउँछ ती चाहिँ संसार वासना, र अर्को चाहिँ शास्त्र वासना, किनभने शास्त्र त परमात्माको अभिव्यक्ति हो नि, त्यो त किताबको रूपमा छ, के किताबमा छ भन्दा जो सत्य वस्तु छ त्यसको अभिव्यक्ति हो, त्यो जस्तो हाम्रो हृदयमा जे कुरा छ सत्य कुरा त्यही मुखबाट आउने हो नि। त्यसैले मुख्य कुरा त जो हृदयमा सत्य कुरा छ त्यो हो नि, त्यस्तै सारा शास्त्रभित्र जो चाहिँ मुख्य वस्तु छ, तत्त्व वस्तु, परमात्मा वस्तु, त्यसैको अभिव्यक्ति हो शास्त्र भन्ने कुरा त। त्यो शास्त्र त हजारौँ लाखौँ करोडौँ जति पनि हुनसक्छ, हुनाले तिनवटा वासना भन्नुहुन्छ, एउटा शरीर वासना, एउटा संसार वासना, अर्को चाहिँ शास्त्र वासना। यी तिनटै वासनालाई तिमीले पुरै परित्याग गर, र तिमी आफ्नो त सदाकालीन सनातन आत्मा जो परमात्मा हो, सदाकालीन आनन्दै आनन्द अमर वस्तु, त्यसलाई आफू भनिकन लिऊ। शरीर संसार जो छ त्यो त्यो आफ्नो चाहिँ त्यो प्रारब्ध अनुसार त्यो चलिरहन्छ, त्यसपट्टि तिमीले दृष्टि दिनु पर्दैन, जति भोगभाग छ त्यो कहीँ जाँदैन, जो हुनु भइहाल्छ, नहुने हुँदै हुँदैन, त्यतापट्टि तिमीले ध्यान दिनु पर्दैन, ध्यान देऊ सारा वासनालाई परित्याग गर्नुपट्टि, किनकि सारा सारा हो वासना मात्रै, त्यसैले वासनालाई सम्पूर्ण परित्याग गरेर आफ्नो सनातन परमात्मा स्वरूप हो त्यसमा यथास्थित आनन्दले रहिराख, यसरी भन्नुहुन्छ। यो हो सबैभन्दा ठुलो पुरुषार्थ। आजको प्रसङ्ग यतिकै राखौँ, भोलि अगाडि बढिनेछ, तबसम्मलाई नमस्कार।